टङ्कले कुनै भिन्न व्यवहार गरेका छैनन् अशोकलाई। टङ्क बुढाथोकी अशोक दर्जी र एआर बुढाथोकी आज काठमाडौँ फर्कँदैछन्। नेपालगञ्जमा भएको कार्यक्रम सम्पन्न गरेर टङ्क बुढाथोकीले उनको फेसबुकमा फोटो अपलोड गरेका छन्, अशोक, एआर र उनी स्वयंको। यो फोटोमा देख्न सकिन्छ कि एआरले जस्तो जुत्ता लगाएका छन् अशोकले पनि त्यस्तै जुत्ता लगाएका छन्। एआरले जस्तो रङको ज्याकेट लगाएका छन् अशोकले पनि त्यही रङको ज्याकेट लगाएका छन्। र यो फोटोमा प्रष्ट देख्न सकिन्छ कि टङ्कले अशोकलाई आफूसँग नै राखेका छन्। अर्थात् हामी भन्न सक्छौँ टङ्कले कुनै पनि भिन्नता गरेका छैनन् अशोक र एआरमा। उनले आफ्नै छोरालाई चाहिँ माया गरेका छन्। यी तस्विरहरू त एउटा सानो उदाहरण मात्रै हुन् कि टङ्कले कुनै भिन्नता गरेका छैनन् भन्ने सन्दर्भमा। हामीले अरू पनि थुप्रै कारणहरू देख्न सक्छौँ कि टङ्कले भिन्नता गरेका छैनन् अशोक र एआर माथि भने। आजसम्म पनि टङ्क बुढाथोकीले समान व्यवहार गर्दैनन् अशोक र एआरलाई भने भन्नेहरू पनि धेरै छन्। तर हामी यो भन्न चाहन्छौँ कि टङ्क एक असल व्यक्ति हुन्। उनी त्यस्तो असमानता व्यवहार देखाउनै सक्दैनन्। हाम्रो भिडियोहरू कस्तो लाग्यो कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।